त्यो के काम छ के काम नपाएको अरू यार छैन छैन त्यहाँ सरेको छैन त्यहाँ अब त्यहाँ कम भइसक्यो के त्यहाँ त्यस्तै पानी हाल्नुपर्छ जस्तै यहाँ हामीले चलाएनौँ नि हेर्नु न नचलाएपछि के पनि भएन हेर्नु त यहाँ चलाएन त चलाएर झन् आगो जिस्क्यो कि चलाउनु हुन्न कि आगो सबभन्दा माटो अनि हेर्नुहोस् है आगो निभाउने माटो माटो अनि धुवा हाल्ने होइन माटो हाल्ने कि माटोको के छ जस्तै त्यहाँ भिजायो नि हो त्यो हो क्या आइडिया यो के भइरहेछ यो गमगढीमा अस्ति छ दुई वर्ष दुईवटा ठुला घटना भयो हेर्नु त है अस्ति त्यस्तो भयो यो के भइरहेछ भनेर